ओके हेलो नमस्कार सम्पूर्ण मित्रहरुमा आजको भिडियोमा चाहिँ मैले विशेष गरी यहाँहरुलाई एचआरएम किताबको च्याप्टर 5 मा एउटा ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्ने च्याप्टर रहेको छ र यसको के आन्सरहरु याद गर्ने ट्रिक्स म यहाँहरुलाई शेयर गर्न जादैछु है यसो आफूले बनाएको फर्मुलाहरु छन् यसो हेरौ है त ल सुरुमा रहेको छ हाम्रो व्हाट आर द एकैछिन है यसमा केही डेफिनेसनहरु छन् तपाईको सुरुमा एउटा लर्निङको कुरा छ लर्निङको डेफिनेसन यताउता आफैले पढ्नु होला त्यो खासै याद गर्नुपर्ने त्यस्तो अवस्था छैन आफैले पनि याद गर्न सकिन्छ कुनै कुनै चाहिँ झमेला हुन्छ के याद गर्न तिनैकै बारेमा चाहिँ मैले यहाँ बनाएर राख्दिने काम गर्छु अरु त आफैले पढे भइगयो नि हैन ल हेर्नु सुरुमा रहेको छ हाम्रो डिटरमाइनिङ फ्याक्टर्स अफ लर्निङ भनेको छ र यसको फर्मुला चाहिँ मैले के गरेको छु भने नि पीईएनएस पेन्स भनेको छु के तपाईले पहिलो कुरा के बुझ्नु भने डिटरमाइनिङ फ्याक्टर्स को मिनिङ के हो बुझ्नुस् लर्निङ भनेको त अब बुझिहाल्नुहुन्छ कुनै पनि कुरा सिक्नु नयाँ कुरा सिक्नु लर्निङ भनिन्छ सो यसको याद गर्ने तरिका चाहिँ पीईएनएस रहेको छ है त पेन्स क्या लेख्ने पेन हुँदैन त्यो बुझ्नु न पी भनेको साइकोलोजिकल भयो हैन फिजियोलोजिकल भन्नु ई को यहाँ छ दिशा एनवायरनमेन्टल को एन को नेचर एस को सोशल फ्याक्टर यसरी यहाँहरुले याद गर्न सक्नुहुन्छ यसमा कुनै प्रब्लम छैन त्यसपछि गएर अब हामी अर्कोमा जाम अर्कोमा यहाँ के रहेको छ त भन्दाखेरि नि What are the features of HR development? भनेको छ है त फीचर्स अफ एचआर डेभलपमेन्ट को चाहिँ के छ भन्दाखेरि यसको फर्मुला चाहिँ मैले एउटा डीआईएफएफ भनेको छु यो डीआईएफएफ को मिनिङ चाहिँ नि तपाईले या त डिफरेंस भनेर बुझ्नु हैन या त डिफिकल्ट भनेर बुझ्नुस् क्या यसरी बुझ्नु न फीचर अफ एचआर डेभलपमेन्ट को पोइन्टहरु जुन छ यति गाह्रो छ नि मलाई पहिले यादै भएन जिन्दगीमा बुझ्नु क्या धेरै डिफिकल्ट छ भने बुझ्दा पनि भयो अब डिफिकल्ट को सर्ट फर्म धेरै छ हामी डीआईएफएफ लेख्छौ सो यही हिसाबले हजुरहरुले यसलाई चाहिँ मिलाएर गर्न सक्नुहुन्छ डीआईएफएफ को यहाँ सबै रहेको छ यसै एक दुईवटा त अब याद नहुँदा नि फरक पर्दैन यो हाम्रो यस्तो सब्जेक्टहरुमा प्राय यसो पोइन्टहरु चाहिँ अब 6 वटा 8 वटा 10 वटा हुन्छ किताबमा हेरि हेरि हैन तपाईहरु सबैले यसो 6 वटा पढेको चाहिँ राम्रो है 6 वटामा दुईटै बिर्सनु भयो भने पनि के छ र चारटा पाँचवटा चाहिँ आफूले याद भयो भने धेरै सजिलो हुन्छ र अर्को रहेको छ हाम्रो व्हाट आर द इम्पोर्टेन्स अर नीड अफ एचआर डेभलपमेन्ट भनेको छ हेर्नु है त यसको चाहिँ मैले फर्मुला के बनाएको छु भने पीस बनाएको छु क्या यसरी बुझ्नु न ह्युमन रिसोर्स डेभलपमेन्ट किन आवश्यकता छ त किन आवश्यकता छ किन यो आवश्यकता छ र यसको नीड भनेको के हो आवश्यक जस्तै भन्नु हैन किन चाहिन्छ र किन इम्पोर्टेन्स छ किन महत्व छ भन्दाखेरि ह्युमन रिसोर्स डेभलपमेन्ट भयो भने मात्र संसारमा शान्ति छाउँछ नभए संसारमा शान्ति छाउँदैन संसारमा मात्र क्रान्ति छाउँछ भन्नु क्या यसो बुझाउनु न आफूले आफूलाई हैन त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यसको फर्मुला रहेको छ पीस अब बाँकी कुरा त तपाईले बुझ्नुहुन्छ पीस को मैले चाहिँ हरेक वर्ड को अगाडिको लेटरलाई निकाल्ने काम गरेको छु जस्तै पी बाट प्रमोट ई बाट एनवायरनमेन्टल हैन ए बाट के छ हेर्नु त एक्सेप्टिङ चेन्ज सी बाट छ कि छैन यहाँ छ नि क्रिएट इफिसियन्सी कल्चर र ई बाट छ तपाईको चाहिँ एउटा इनहान्स कमिटमेन्ट हो यसरी हजुरहरुले याद गर्न सक्नुहुन्छ तपाईले त्यो क्वेशनलाई आन्सर सँग यस्तो तरिकाले लिंक गराउनु होस् कि हजुर स्वयं आफैले याद हुनु पर्यो के अरुलाई होइन बुझ्नुभयो नि तपाई आफैले याद होस् मैले कसरी बुझेछु त देशमा एचआर डेभलपमेन्ट किन आवश्यकता छ त या भनौं आवश्यकता किन छ या किन महत्व छ त किनभने एचआर डेभलपमेन्ट भयो भने मात्र हाम्रो देशमा या संसारमा शान्ति छाउँछ पीस छाउँछ पीस आउँछ भन्ने खोजे हो के नभए त आउँदैन नि त हो यसरी बुझ्नु पर्छ ल त्यसपछि गएर अर्को रहेको छ व्हाट आर द ऑब्जेक्टिव्स अफ ट्रेनिङ अब ट्रेनिङ को डेफिनेसन चाहिँ के हो भन्ने कुरा हजुरहरुले आफ्नो हिसाबले पढ्न सकिहाल्नु हुन्छ यसका के ऑब्जेक्टिव्सहरु छन् ऑब्जेक्टिव्स को कुरा गर्नु पर्दाखेरि यसको फर्मुला के बनाएको छु मैले भने क्याम्प बनाएको छु ल क्याम्प क्याम्प को मिनिङ त बुझ्नु हुन्छ नि अब घोपा क्याम्प पनि भन्छन् हैन यतातिर चाहिँ नभए तपाईहरुले के बुझ्नुस् भने सिम्पली क्याम्प के साथीभाइ जान्छु नि हामी घुम्न आने यसो एक रातको लागि बस्नको लागि हैन क्याम्प एउटा सानो बनाएर चट्टा त्यही पकाउने त्यही खाने त्यही सुत्ने गर्छु नि रमाइलो गर्छु नि यस्तो क्याम्प या फोटो पनि देखाउँछु मैले यो क्याम्प बुझ्नु होला सो अब यसरी बुझ्दा नि भयो क्या तपाई चाहिँ ट्रेनिङ को लागि भनेर कतै जानु भएको थियो फिल्ड रिसर्च स्टडी को लागि या फिल्ड स्टडी को लागि भनेर कतै जानु भएको थियो अरे अनि त ट्रेनिङ जाँदाखेरि चाहिँ नि ट्रेनिङ जाँदाखेरि चाहिँ अब धेरै जना हुनुहुन्छ तपाईहरु त साथी त धेरै जना भइन्छ त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ ट्रेनिङ गर्दा गर्दै रात परेको हुनाले हजुरले एउटा क्याम्प एउटा पाल टाङेर यतात गएर त्यही रात बिताउनु भयो त्यही आराम गर्नु भयो र भोलिपल्ट मात्र आफ्नो घर फर्काउनु भयो भनेर इमेजिन गर्नु सकियो क्या यति हो है त सीएमपी को कुरा यहाँ छदैछ अर्को आउँछ व्हाट आर द बेनिफिट्स अफ नीड्स अफ ट्रेनिङ बेनिफिट्स भनेको नि त्यही हो के छ त फाइदा निड्स भनेको किन चाहिन्छ किन ट्रेनिङ चाहिन्छ त किनभने यदि मान्छेले ट्रेनिङ गरेन भने के हुन्छ मान्छे रुन्छ हैन जो मान्छेले ट्रेनिङ गर्दैन नि त्यो मान्छे रुन्छ भनेर इमेजिन गर्नुस् क्या सरल भाषामा हामीले यसरी बुझौँ न तपाईँ हामी पनि अब एक हिसाबले चाहिँ
काम आफ्नो काम छँदैछ पढाइ छँदैछ तर याद राख्नु एक्सरसाइज नाम गरेको चीज पनि चाहिन्छ है त नो म्याटर तपाई बरु जिम जानुस् तपाई बरु घरमै वार्म अप गर्नुस् तर केही न केही चाहिँ हुनु पर्यो क्या बरु हिँड्नु भने नि पुग्छ केही न केही नाम गरेको एक्सरसाइज चाहिँ चाहिन्छ हो त्यो एक्सरसाइज भएन यानि कि एउटा ट्रेनिङ भएन भने के हुन्छ त मान्छे भविष्यमा गएर यसरी दुखी हुनुपर्ने अवस्था आउन सक्छ किन दुखी हुन्छ एक्सरसाइज गरेको छैन खाएको खाइस खायो सुत्यो बस्यो गर्यो भने के हुन्छ रोग लाग्छ र रोग लागेपछि त पछि गएर मान्छेलाई दुखी हुन्छ ऊ स्याड हुन्छ होइन उसलाई केही पनि गर्न मन लाग्दैन मान्छे रुन्छ क्या त्यसैले हामीलाई ट्रेनिङ आवश्यकता छ ट्रेनिङ आवश्यकता भएन भने के हुन्छ अरे मान्छे हामी रुने काम गर्छौँ क्राइड यसरी बुझ्नु होला सो क्राइडलाई मैले हिसाबले मिलाइदिएको छु ओके त्यसपछि गएर अर्को अवस्था वाट आर द मेथोड्स अफ डिटरमाइनिङ ट्रेनिङ निड्सलाई हेर्नु अहिलेसम्मको बेस्ट फर्मुला यो रहेको छ है त कति मजाले मिलेको छ क्या यो फर्मुला रहेको छ लियोपार्ड होइन एनिमल चट्ट तपाईँले लियोपार्डलाई नै इमेजिन गर्नु होला एलको ठाउँमा चाहिँ हजुरहरूले जे भनेर मान्नु कि एललाई चाहिँ यो जेले तपाईँले के गर्नु रिलेट गर्नु होइन रिप्लेस गर्नु अरू भनेको सबै त्यही माथि पोइन्टहरू छन् यु क्यान सी इट इजिली है त र अर्को रहेको छ वाट आर द मेथड्स अफ इभ्यालुएटिङ ट्रेनिङ इफेक्टिभनेस भनेको छ भनेको चाहिँ के रहेको छ भने यसको फर्मुला मैले पोइन्ट बनाएको छु क्या यसो हेर्दा यो क्वेसन खासै इम्पोर्टेन्ट छैन कि जस्तो लाग्छ ध्यान दिनु है साथीहरू ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्ने च्याप्टरमा नि तपाईँको यो अन द जब ट्रेनिङ अफ द जब ट्रेनिङहरू इम्पोर्टेन्ट छन् यसको मैले इमेज बनाइनँ किनभने यो भनेको चाहिँ याद गर्न सजिलो छ क्या कुनै इमेज नै चाहिँदैन तपाईँले मजाले हेर्नुहोस् कि खासै गाह्रो पनि छैन अब कन्फरेन्स सेमिनार सिमुलेसन भन्छ नि सिमुलेसन भनेको नक्कली हो यस्ता कुराहरू छन् त्यस्तो इम्पोर्टेन्ट लागेन मलाई त्यही एक्जाममा चाहिँ आउन सक्छ इम्पोर्टेन्ट हो तर याद गर्नलाई चाहिँ ठिक चाहिन्छ जस्तो लागेन क्या त्यही भएर मैले भने त्यो हजुरहरू आफैले पढ्नु होला ठिकै छ म्याटर्स अफ इभ्यालुएटिङ ट्रेनिङ इफेक्टिभनेसको फर्मुला रहेको छ हाम्रो पोइट एउटा कुनै कवि सम्झनु न कवि पिओइटी पोइट भनिन्छ एउटा कविलाई बुझ्नु भने पुगिहाल्यो है त्यसपछि गएर अब लास्ट एउटा रहेको छ यो च्याप्टरको वाट आर द अब्जेक्टिभ्स अफ म्यानेजमेन्ट डेभलपमेन्ट अब म्यानेजमेन्ट डेभलपमेन्ट भनेको के हो पहिला यहाँहरू पढ्नुहोस् बुझ्नुहोस् के कस्तो छ कुराहरू अब तपाईँले त्यही म्यानेजमेन्ट डेभलपमेन्टमा नै नि यो फ्रिजको इमेजलाई रिलेट गरिदिनुहोस् क्या बुझ्नुभयो नि म्यानेजमेन्ट डेभलपमेन्ट भनेको चाहिँ विशेष गरी के रहेको छ भने फ्युचर ओरिएन्टेटेड ट्रेनिङ हो क्या बुझ्नुभयो विशेष गरी चाहिँ फोकस गर्छ त्यसले कसलाई भन्दाखेरि इम्प्लोइको पर्सनल ग्रोथलाई फोकस गर्ने काम गर्छ म्यानेजमेन्ट डेभलपमेन्ट भनेको त्यो रहेछ यानि कि भविष्यसम्मको चाहिँ मेरो इम्प्लोइहरू राम्रो होस् पर्सनल ग्रोथ होस् भन्ने एउटा चाहना हुन्छ क्या एउटा ओनर या को है त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब त्यसको अब्जेक्टिभ्स के रहेको छ त होइन हो त्यो अब्जेक्टिभ्स भनेको अब जे छ त्यो हजुरहरूले बुझ्दाखेरि चाहिँ त्यसैलाई के बुझ्नु फ्रिज बुझ्नु न पर्सनल ग्रोथको लागि चाहिँ एउटा मान्छेले चाहिँ खालि के गर्थ्यो भने दिनदिनै उसले चाहिँ फ्रिज खोल्दै खाँदै गर्ने काम गर्थ्यो अरे भने बुझ्दा पनि भयो आफ्नो आफ्नो हिसाबको मैले चाहिँ अब यसरी इमेजिन गरेको छु म आफूलाई चाहिँ याद छ हेर्नु साथीहरू यो बनाएको जुन छ नि म आफूलाई याद छ मैले चाहिँ पढ्न सक्छु है यसो यहाँहरूलाई सेयर गरिदिएको कसैलाई केही काम त लाग्छ कि भनेर हो कि अब पढ्नु नपढ्नु यो हेर्नु नहेर्नु यो फलो गर्नु नगर्नु केही फरक पर्दैन मेरो अब त्यस्तो केही फरक पर्दैन भनौँ न है त सो यहाँहरूको आफ्नो हिसाबले गर्नु होला अनि यो फ्रिज रहेको छ फर्मुला र फ्रिजमा मैले आरलाई साइलेन्ट गरिदिएको छु ओके आर एउटा करियर डेभलपमेन्ट नाम गरेको एउटा चिज छ कि करियर प्रोसेस करियर डेभलपमेन्ट भन्छ होइन त्यो चाहिँ हजुरहरूले आफै पढ्न सक्नुहुन्छ केही पनि गाह्रो छैन अस्मिता पब्लिकेसन जसको हुनुहुन्छ अस्मिता भन्दा पनि यो विशेष गरी हाम्रो कृति पब्लिकेसन एचआरएम किताबको जसको कृति पब्लिकेसन हुनुहुन्छ नि हजुरहरूले चाहिँ ती कुराहरू चाहिँ आफै पढ्न सक्नुहुन्छ खासै गाह्रो छैन ओके सो हुन्छ साथीहरू च्याप्टर फाइभमा यति नै रहेको छ ट्रेनिङ एन्ड डेभलपमेन्टको केही टिक्स टेक्निक यहाँहरूलाई देखाइदिएको छु फर्मुला भनिदिएको छु मन पऱ्यो प्रयोगमा ल्याउनु मन नपरे साथीभाइले सेयर गर्नु कुराकानी यति हो हुन्छ फेरि भेटौँला अर्को भिडियोमा तबसम्मको लागि यहाँहरू सम्पूर्णको बाँकी समय शुभ रहोस् थ्याङ्क यू फर वाचिङ माई भिडियो